washing. नमस्ते, म गीतकार रञ्जना राई. आज चाहिँ मेरो एनिभर्सरी पनि हो, 16th एनिभर्सरी र भ्यालेन्टाइन्स पनि हो. मेरो सेम टाइम भ्यालेन्टाइन्स एन्ड एनिभर्सरी परेको हुनाले आज म चाहिँ एकदमै इन्जोय गरिरहेको छु र एनिभर्सरी पनि मनाइरहेको छु, भ्यालेन्टाइन्स पनि मनाइरहेको छु आफ्नै फ्यामिलीसँग, मेरो श्रीमान, मेरो दुईजना छोरीहरू र म गरेर आफ्नो फ्यामिली घरमै बसेर हामीले चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ. र यति राम्रो यो फुल अनि यो कार्ड मेरो हस्बेन्डले दिनुभएको छ, मलाई एकदमै खुसी लागिरहेको छ. यो फुल एकदमै राम्रो छ हेर्दाखेरि पनि, डेकोरेसन पनि एकदमै राम्रो तरिकाले गरिएको छ. यसरी म के भन्न चाहन्छु भने, आज जति पनि तपाईँहरू विवाहित जोडी हुनुहुन्छ, यहाँहरूको दाम्पत्य जीवन यसरी नै सफल होस् र जो जति तपाईँहरू रिलेसनमा हुनुहुन्छ तपाईँहरूको पनि चाँडै दाम्पत्य जीवनको कामना गर्दछु र अझै आफ्नो जोडी खोज्ने क्रममा हुनुहुन्छ भने यहाँहरूलाई पनि चाँडै नै आफूले खोजे जस्तो भने जस्तो मिलोस् र सम्पूर्णलाई मैले आज ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दै यहाँहरूलाई एकदमै भ्यालेन्टाइन्सको अवसरमा मेरो खुसी व्यक्त गर्न चाहन्छु. थ्याङ्क यू, धन्यवाद.